के भन्नु मैले यो सबैले देखेकै कुरा, सबैले थाहा पाएकै कुरा हो होइन। अब यतिको एक्सपेक्टेसन चाहिँ थिएन मेरो पनि एज अ पोर्चुगल फ्यान। अब अलिकति 2-3 गोलको लिडै हुन्छ होला, क्याप भएर जित्छ जस्तो लागेको थियो, तर त्यस्तो चाहिँ भएन ओभरअल। अब जस ठिक छ, अब नेक्स्ट टाइममा के हुन्छ होला। सो प्रसङ्गतिर आउँदाखेरि चाहिँ यो अब हिजोको विश्वकप खेल पोर्चुगल र कोङ्गो बिचको हो। त्यो जस गेम चाहिँ 1-1 बराबरीमा सक्यो। खेलको 6औँ मिनेटमा पोर्चुगलले अग्रता लियो नेभेसको गोलबाट। अगाडि हेर्दा गेम राम्रै लागेको थियो र 10-15 मिनट गेम हेर्दाखेरि यिनीहरूले अझ 2-3 गोल हान्छ जस्तो लागेको थियो, तर त्यसपछि खेलको लय नै परिवर्तन भयो। पहिलो हाफमा 1-1 मै सक्यो र अन्ततः गेम पनि 1-1 मै सक्यो। सो मैले खेलबाट देखेको 4-5वटा कुराहरू छन् है। अब जो फर्स्ट वान इज भनेको चाहिँ मिडफिल्डको प्रदर्शनै कमजोर भयो। ब्रुनो फर्नान्डेज, जाओ नेभेज र विटिनाले खासै प्रभावकारी जस मिडफिल्ड चाहिँ देखाउन सकेनन् उनीहरूले। सो र त्यसले नगर्दाखेरि फरवर्डलाई बल पनि त्यति गएन। अनि अर्को दोस्रो भनेको चाहिँ कोङ्गोको शारीरिक खेल नै उत्कृष्ट थियो क्या। उनीहरू बढी फिजिकलहरू खेल्ने, जस अलिकति पोर्चुगलहरूलाई अलिकति फिजिकल्ली रूपमा जस उनीहरूले गेममा अलिकति दबाब गरेर राखिरहेको थिए। अर्को तेस्रो भनेको चाहिँ बराबरी भएपछि कोङ्गोले निकै अनुशासित डिफेन्स गर्यो। क्रिस्टियानो रोनाल्डो र 2जना डिफेन्डरहरू लगातार मार्क गरिरहेकै थिए। उनीहरूलाई धेरै अवसर बनाउन पनि दिएनन्। अरू फरवर्डहरूलाई नि कहिले 1जना कहिले 2जना बसिरहेकै थिए हिजो गेममा। सो त्यो गरेका हुन्, तर फुटबलमा एक्लो खेलाडी जिताउन खेल होइन। 41 वर्षको उमेरमा उनको मुख्य भूमिका फिनिसिङ गर्नु हो। त्यसैले टोलीको अन्य खेलाडीहरूले पनि सिर्जना र समर्थन अझ राम्रो प्रदर्शन गर्नुपर्छ।